नमस्कार यो विशेष प्रस्तुतिमा स्वागत छ म विष्णु बसौला आज गाई जात्राको विशेष दिन हो सांस्कृतिक पर्व र परम्परागत पर्व पनि हो गाई जात्रा यसलाई विभिन्न समुदाय स्तरमा दिवङ्गत आफ्ना आफन्तको सम्झनामा मनाउने गरिएको छ भने कलाकारले यो दिनलाई विशेष दिनको रूपमा पनि मनाउने गर्नुभएको छ आज हामी कलाकारहरूसँग यो अवसरमा केही रमाइला कुराकानी र केही विशेष सम्वादहरू उहाँहरूका अनुभवहरूको विषयमा संवाद गरिरहेका छौँ अहिले हामीसँग दुईजना कलाकार रहनु भएको छ उहाँ दशकभन्दा अगाडिदेखि भस्यबङ्गी क्षेत्रमा जोडीको रूपमा सँगसँगै देश विदेशमा पनि यात्रा गर्ने गर्नुभएको छ हामीसँग दुईजना कलाकार हुनुहुन्छ एकजना सुरेन्द्र केसी त्यसै गरी एकजना शिवशङ्कर रिजाल दुवैजनालाई स्वागत छ नमस्कार थ्याङ्क यू धन्यवाद दुवैजनालाई गाई जात्राको शुभकामना र सुरुवात चाहिँ यहाँहरू दुवैजनाको गाई जात्रा तेत्तिस सालबाट प्रज्ञा प्रतिष्ठानले सुरु गर्यो त्यसपछिको सुरुवाती पहिलो खुड्किलोको अनुभवबाट सुरु गरौँ होला छोटो छोटोमा पहिला सुरेन्द्रजीबाट शिवशङ्करको र मेरो जोडीको असाध्यै राम्रो कथा छ मेरो गुरु पनि उन, हुन् उनी दमन रूपा रूपाखे त्योभन्दा अगाडि मैले अरू सिरियलहरू त गरेको थिएँ तर मेरो बासैमा दमन रूपाखेतीजीले मलाई खेलाउनु भएको हो अनि त्यसै गरी नै दमन रूपा खेतीले एक साल गाई जात्रामा जोगिन्दर र तपाईँ त्यतिखेर शिवशङ्कर किताबखानामा काम गर्नुहुन्थ्यो अनि तपाईँहरू जोडी भएर गर्नुहोस् भन्नुभयो हामीले जोडी भएर एउटा गौतम मेरो देश भन्ने प्रहसन गऱ्यौँ त्यो प्रहसन असाध्यै राम्रो भयो अनि त्यो प्रहसन राम्रो भएपछि अनि हाम्रो कार्यक्रमहरू हुन थाल्यो बाहिर काठमाडौँ बाहिरतिर पहिलो कार्यक्रम शिवशङ्कर लिएर मैले कति सालको थियो त्यो यो हामीले दुई हजार सडसठी साल होइन जस्तो अहिले तपाईँले विष्णुजीले दुई हजार तेत्तिस साल भन्नुभयो दाई चाहिँ धेरै पहिलादेखि नै होला म चाहिँ लगभग लगभग उन्साठी सालबाट विशेष गरी कला क्षेत्रमा र र गाई यात्रा फिल्डमा चाहिँ गाई कार्यक्रममा रङ्गमञ्च उन्साठी सालबाट प्रवेश गरेको हो मैले दायित्व मलाई लाग्छ चालिस एकचालिस गर्छ दायित्व धेरै पुरानो हामीले दुई हजार सडसठी सालबाट चाहिँ जोडीलाई चाहिँ सामान्यता जोडीलाई मानेर चाहिँ जो जोडी लिएर हिँडेको चाहिँ सडसठी सालबाट हो अहिलेसम्म निरन्तर रूपमा त्यसलाई चाहिँ हामीले जोडीभित्र के के कुरा मिल्छ किन यो जोडी अहिलेसम्म एउटा निकै निकटतम सम्बन्धमा छ यस्तो कुरा हाम्रो जोडी टिक्नुमा मैले धेरै देखेको छु यत्रो लामो जोडी कसैको पनि टिक्दैन मह महबाहेक है अनि हामी दुईजनामा कस्तो राम्रो अन्डरस्ट्यान्डिङ छ भने एक त उमेर फरक छ उसको र मेरो उसले मलाई दाई भनेर एक्सपेक्ट गर्छ मैले उसलाई भाइको ठाउँ दिनैपर्छ भाइ भनेको जहिले पनि माया माया गर्नुपर्ने मान्छे हुन्छ म मा असाध्य माया गर्छु उसले पनि असाध्य माया गर्छ कहिले काहीँ हामी दुईजना आजको दिनसम्म उसको र मेरो मनमोटाप भन्ने भएको छैन कहिलेकाहीँ शिवले भन्छ दाई तपाईँ हामी त कस्तो है तपाईँले तपाईँको श्रीमतीसँग भन्दा मसँग धेरै समय बिताउनु भएको छ तपाईँले तपाईँको श्रीमतीसँग भन्दा मसँग धेरै रात बिताउनु भएको छ भनेर uh -huh. शिवले भन्छ म पनि उसलाई त्यही भन्छु हुनु पनि हो हामी कार्यक्रमको सिलसिलामा जति पनि हिँड्यौँ होइन शिव ज्यादै नै हामीले तपाईँको यहाँबाट गुल्मी सुलमी तपाईँको चाहिँ हामी चाहिँ बाग्नुसम्म मोटरसाइकल लिएर जाने मोटरसाइकल लिएर तीर। जाने रिडी रिडी खोलाबाट मोटरसाइकल कालीगण्डैको तिरै तिर तिरैतिर हामी बाग्लुङ निस्केका छौँ बागलुङ निस्केका छ यहाँबाट मोटरसाइकल लिएर जाने यो यात्राको बिचको एक दुईवटा अनुभव सुनौ न धेरै धेरै अनुभव हजुर इटा बसेर खाना पकाएर खाएको देखि एउटा कुरो इटा भट्टाको कुरो तपाईँले गर्नुभयो दमौलीमा चाहिँ हाम्रो चाहिँ पन्त हुनुहुन्छ गोविन्द पन्त मेरो मिज्यू उहाँको बाटैमा पर्छ हामी चाहिँ फेरि दाजुभाइ त्यही बाटोको सिलसिलामा धेरै प्रोग्राम गर्न जाने कहिले बागलुङ कहिले चाहिँ तपाईँको गुल्मी कहिले चाहिँ पर्वत कहिले म्याग्दी कहिले कास्की होइन स्याङ्जातिर त्यताको प्रोग्राम धेरै हुने त्यो बाटोमा हामी जाँदाखेरि अब मिजुको भट्टा पनि त्यहाँ होइन गोविन्द पन्त मिजुको पनि जामुने भन्ने ठाउँमा पन्थ पन्थ अँ अनि त्यसपछि हाम्रो दाई एकदम चाहिँ विशेष गरी होटलमा भन्दा पनि आफै बनाउनु रुचाउने मान्छे हामी बाटो हिँड्दाखेरि बाइक रोकेर यता भनेर आफै बनाएर अति मिठो बनाउनुहुन्छ दाई फेरि ज्यादै जागरि लियो अनि त्यहाँ बसेर हामीले भट्टामा बसेर धेरैचोटि खाएका पनि छौँ तर हाम्रो यात्रा गर्ने सिलसिलामा धेरै घटनाहरू घटेका छन् बहुत महत्त्वपूर्ण चिज घटनाहरू घटेका छन् होइन हामीले मान्छेले मान्छेलाई च्यालेन्ज दिन्छ हामी दुवैजना हनुमानको भक्त हामी हनुमानजी को हनुमान चालिसजना हनुमानजीको भक्तमा म मेरो चाहिँ प्रियनाथको स्रोत चाहिँ दाई नै हो दाईकै प्रभावबाट म हनुमान भक्त भएको भा तपाईँ त विमानमा चढ्दाखेरि पनि विमान नौर्लेसम्मको लागि पुकार गरेर बस्नुहुन्छ अरे तपाईँको यहाँबाट अझ छोटो दुरीको उडानमा त तपाईँको त्यो मन्त्र पनि पुग्दैन <laughs> त्यो चाहिँ हो दाइ अनि त्यसबाट एकचोटि हामीले चाहिँ एउटा यात्रा गर्दै जाँदाखेरि राति एघार बाह्र बजी थियो हामी पोखराको प्रोग्राम जानु पनि मुङलिनमा थियौँ मुङलिनमा बसिरहेका थियौँ गाडी नै पाइएन गाडी पोखरा जाने गाडी एउटा थियो एउटा पनि थिएन अनि सुरेन दाईले पन्ध्र मिनट भगवान् हनुमानजीलाई समय दिनुभयो तपाईँले पन्ध्र मिनट भित्रमा हामीलाई लगजरियस गाडी तपाईँले मिलाइदिनु भएन भने हनुमानजी म एकदम रिसाउँछु भनेर उहाँले ट्याम्प दिनुभयो टक्क पन्ध्र मिनट ट्याम्प दिनुभयो बाह्र मिनट भयो तेह्र मिनट भयो चौध मिनट भयो एउटा गाडी पनि छैन हेर्नुहोस् जब चौध मिनट तिस सेकेन्ड भइसकेपछि एउटा नारायणगढबाट गोठबाट एउटा स्कर्पियो सेतो स्कोपियो स्कोपियो सर आयो टक्क घडी हेरेको पन्ध्र मिनट भएको थियो दाइले हात दिनुभयो टक्क गाडी रोक्यो अनि उसैले सोध्यो भाइ साहब पोखरा जानेकी रास्ता किदार हेले हामीले हात दिउँ आखिर उसले रोक्नेवाला रहेछ उसैले सोध्यो ऊ हिन्दुस्तानी रहेछन् इन्डियन रहेछन् पोखरा जाने जानेकी र किरे भाइ साहब भन्दा भने अनि हामी पोखरा जा रहा है हमको पनि लिएकै चले भन्दा दाईले भने सि अरे बैठी सर अरे बाफे बा भनेर यस्तो लग्जरियस गाडीमा हामी ठ्याक्क पन्ध्र मिनटमा पोखरा जाने गाडी भेट्यौँ यो हनुमानजीको यस्ता चाहिँ धेरै छन् अझ अझ त्यो त्यो अलिकति एउटा छ नि दाइ हामी के गर्यौँ भने बुटलबाट एउटा साथीको कुन बाइक थियो पाण्डेजी साइन साइन नयाँ साइन बाइक लिएर हामी गयौँ रूपाकोट भन्ने ठाउँमा कार्यक्रममा जानु लाग्योपाट होइन यता बाग्लुङतिर गयो अनि अनि त्यहाँबाट गयौँ रिडीमा एकछिन अनि त्यहाँबाट बुटलबाट रिडी पुग्यौँ रिडीमा त्यहाँ साथीभाइहरू थिए यसो बसेर खाएपी गरेपछि साँझ साँझ होइन दिउँसोतिर त्यहाँबाट तपाईँहरू खोला गण्डकीको काली गण्डकीको तिरैतिर जानुहोस् भन्नुभयो काली गण्डकीको तिरैतिर तिरैतिर गएपछि माथि डाँडामा रूपाकोट रहेछ बाइक लिएर दाजुभाइ गयो समयमै पुग्यो है पञ्चे बाजासहित हामीलाई सम्मान गरेर कार्यक्रम भयो अनि कार्यक्रम सकेपछि साँझपरि ल आज तपाईँहरू हे सुत्नुहोस् भने गाउँको घरमा सुत्यो दाजुभाइ मोटरसाइकल लिएर गएको छौँ नयाँ मोटरसाइकल भोलिपल्ट बिहान खानासाना खान दिएर उनीहरूले एकदम आतिथ्य गरेर खानासाना खान दिएर हामीलाई दस बजीतिर पैसा दिएर विदाय गर्नुभयो रूपाकोटको डाँडाबाट हामी ओर्ल्यौँ मजुवा भन्ने ठाउँमा होइन शिव मजुवा भन्ने ठाउँमा ओर्ल्यौँ मजुवाबाट हामी खा कालीगण्डीको तिरैतिर गएको भए रिडी पुगिन्थ्यो एउटा बाटो छ के बलेटकै धेरै कुरा गर्नु बाँकी छ ओके म छोटकारी भन्छु बलेटकसार हनुमानजीकै कुरा भयो होइन बलेटकसार पुगिन्छ एउटा जङ्गलको बाटो छ भन्नुभयो ल यो बाटो जाउँ त शिव भने हुन्छ भने मैले बाइक चलाइरहेको थिएँ जुइँ गएर त जङ्गलको बिचमा पुगेपछि पुगे मोटरसाइकल त कड्याक्क गऱ्यो कि चेन <laughs> के भयो भने त चेनै टुटेछ ल हेर्नु समस्या दायाँ बायाँहरू घना जङ्गल बाघ भालु आउला भन्ने डर सुनसान घर कहीँ केही छैन दु दुईजना दु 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 आँत्यौँ आँतेपछि हनुमान चालिसा पढ्न थाल्यो दाजुभाइ दायाँ बाँ फर्केर प्रभु पन्ध्र मिनटभित्र उधार गरिदिनु पऱ्यो हनुमानजी भनेको त ठ्याक्कै बाह्रौँ मिनटमा तलबाट एउटा मोटरसाइकल एक्सेल मोटरसाइकल लिएर डना नना आएर के भयो चेन चोड्यो ल ल मसँग नम्बर छ भने त्यहाँबाट फोन गरेर नम्बर गरेर त्यहाँको मान्छे बोलाएर उधार गरेर पठाइदिनु भयो निकै रोचक रहेछ यो किस्साहरू अब दुइटा नाम एउटा जोडिएको उपनाम भनौँ न एउटाको मुलाको सागरको जोगिँदैन कसले राख्यो नाम चाहिँ कहाँबाट जोड्यो अब मेरो जोगिन्दर चाहिँ खास गरी म आफैले राखे पनि भन्नुपर्छ मैले धेरै मधेसी भूमिका निभाएँ होइन आफैले भने यो चाहिँ मैले नै हो होइन यसमा चाहिँ केही छैन मैले एउटा सिरियलबाट एउटा सिरियलमा दुई चारवटा सिरियलमा म जोगिन्दर बन्धन खेलिसकेपछि अनि हिमालय टेलिभिजनको पान पसलमा पनि म जोगिन्दरकै क्यारेक्टरबाट चाहिँ पान पसल खोलेको हो होइन यसमा चाहिँ मेरो नामाकरण हुनुमा चाहिँ यसमा चाहिँ अरू कसैको भन्दा पनि आफैले नै यो जोगिन्दर हुने नामाकरण राखेको हो मैले चाहिँ तपाईँको मेरो पनि त्यस्तै हो तपाईँलाई त धेरैले सुरेन्द्र केसी भनेर नामैले त चिन्दैन पनि होला तपाईँ त धेरै ठाउँमा आबद्ध भएको हुनाले केही व्यक्तिलाई अनुमान गर्नुहुन्छ चिन्नुहुन्छ भने तपाईँको के मुलाबारीमा सुटिङ भइरहेको थियो फर्स्ट डे यसो हेरेँ मुला सागदेखि ए मुलासाग भनेको ठ्याक्क छन्दमा पऱ्यो त्यसरी जम्म ट्याकिहाल्यो होइन अब यसपालि तपाईँहरूको शिक्षकको भूमिका रहेछ कहाँबाट सुरु भयो रोचक पक्ष के यसको यसको रोचक चाहिँ पक्ष भनेको के हो भने एउटा पहाडमा बस्ने एउटा मधेसबाट आउने एउटा म्याथ म्याथमेटिक्स र साइन्स पढाउने टिचर र पाहाडमै बसेका चाहिँ एउटा भूगोल टिचर बिचको सम्भाव म्याथ पढाउने साइन्स टिचर बिएससी टिचर भन्ने चाहिँ ऊ चाहिँ रिटायर भइसकेको र भूगोल टिचर चाहिँ अहिलेसम्म स्कुलमा पढाइएको समग्र अहिलेको सामुदायिक विद्यालयको अवस्था कस्तो छ देशमा होइन यहाँ अहिले देख्छौँ हाम्रो त तपाईँको चाहिँ भन्दा चाहिँ टिचरहरू शिक्षकहरू बढी भएका छन् होइन तपाईँको सामुदायिक विद्यालयको स्थिति एकदम नाजुक अवस्थामा छ मान्छेहरूले टिचर हुनुहुन्छ सामुदायिक विद्यालयको हेडमास्टर हुनुहुन्छ तर उहाँकै छोराछोरीले चाहिँ अब त्यही त्यही स्कुलको अलि छेउमा रहेको चाहिँ बोर्डिङ स्कुलमा चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ पढाउनु भएको छ त्यस्तो स्थितिको बारेमा हामीले एउटा व्यङ्गी गरेको बात गरौँ न अलिकति त्यो रोचक पनि होला हेर्नु पर्ला सम्भव छ सम्भव त छ अच्छा भूगोल सर तपाईँ त भूगोल सर तर तपाईँलाई विद्यार्थीहरूले गोल सर गोल सर किन भनेको हजुर कुरो यस्तो छ के बिएससी सर कुरो के भने मैले विद्यार्थीहरूलाई जहिले पनि जति राम्रो लेखेँ ले पनि मिलेन भनेर गोलो लगाइदिन्थेँ जहिले पनि गोलो लगाइदिनु भयो भने गोल गोल गोलसल गोल रहेछ <laughs> अनि तपाईँले एउटा विद्यार्थीलाई पिट्नु नि त्यो विद्यार्थीलाई ज्यादै त्यो धेरै नै धेरै चर्चा अब किन पिट्नु भएको थियो त्यसले खास के गरेको थियो कम मूर्ख विद्यार्थी थियो एक दिन मैले ल बाबु भन त उठेर भन त चाहिँ नि बाबु तिमी धेरै पढ्ने मान्छे रुखमा फलेको फल माथि नगइकन किन तल तल झर्छ भनेर त जुरुक्क उठेर तेरो बाउ खाने मान्छे तल हुन्छ त कता माथि जान्छ बोल्थ्यो मलाई सरले पनि पिट्नु प्रश्न उत्तरकै के, के कुरा मैले चाहिँ पिटेको होइन मैले चाहिँ भूगोल सर एउटालाई रेस्टिकेट गरिदिए अब म्याथ पढाउने टिचर जसले पनि मलाई चाहिँ बिएससी भन्दा दुने सर दुने सर भन्ने ए तपाईँले दुई दुना चार भनेर पढाउनुहुन्छ त्यही भएर दुने सर भने अनि एउटा विद्यार्थीलाई बाबु तिमी उठ त भने उठ्यो ल भन दुई दुना कति हुन्छ भनेको सरक्क उठेर सर दुना ठुल्ठुलो भयो भने त एउटा टप्री हुन्छ भन्यो बाबा त्यही पनि सहे ए दुई दुना चार चार दुना आठ आठ, आठ दुना सोह्र सोह्र दुना कति हुन्छ भनेको दुई दुना चार चार दुना आठ आठ, आठ दुना सोह्र सोह्र दुना हट सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोध्ने सर भन्यो अनि यस्तो भनेपछि है तरिक अनि फेरि अर्को प्रश्न सोध्यो बाबु खसीले मासु दिन्छ गाईले दुध दिन्छ भनेपछि गदाले के दिन्छ भनेको गदाले होमवर्क दिन्छ सर भन्यो <laughs> त्यही भएर दुई झापड त पिटिन रेस्टिकेट गरिदिएको सर <laughs> ल यो छोटो मात्रै भयो धेरै त उहाँहरूले सम्बन्धित सामग्री राखेको स्थानमै गएर हेर्नुपर्ने हुन्छ दुईजनाको जोडी निकै लामो भयो यहाँहरू देश विदेशमा पनि घुम्न निकै जानुभयो तपाईँले त फाइभ सेभेन स्टार होटलमा जाँदाखेरि त त्यो टावेलले जुत्ता पुस्दिनु हुन्छ अरे के हो कुरा त्यो पो कुरा लागेको छैन त्यस्तो चाहिँ मैले गरेको छैन तर कहिलेकाहीँ अब हामी अब जाने सिलसिलामा त्यस्तै होटलमा पनि बसिया हुन्छ कहिले कलाकार भइसकेपछि राम्रो होटल पनि पर्दो रहेछ नराम्रो होटल पनि पर्दो रहेछ कहिले सुकुलमा पनि बसेका छौँ भने कहिले चाहिँ तपाईँका चाहिँ अब माथि सेभेन स्टार होटलमा पनि बस्नु पर्दो रहेछ तर बस्ने सिलसिलामा चाहिँ अब कहिलेकाहीँ यसो जुत्ता पुस् हुन् त विदेशतिर जुत्ता पुस्नै पर्दैन सधैँ सात छ सात दिनसम्म तर मनमस्ती चाहिँ कतै नदेखेपछि यसले पुसौँ कि जस्तो भन्ने पनि हुँदो रहेछ तर तथापि मैले अहिलेसम्म त्यसरी चाहिँ

कोठाभित्र राखेका स्याम्पू साबुनहरू झोलामा हाल्नु भन्ने कुरा हो मलाई चाहिँ थाहा छैन है मलाई यस्तो के मेरो अब घरमा त भइहाल्छ स्याम्पू साबुन तै पनि त्यो रेस्ट होटलमा भएका त्यो राम्रा राम्रा स्याम्पू साबुन चाहिँ दुई चारवटा झोलामा नहाले चाहिँ छैन है नेपाली मन नहाले छैन हालेर स्याम्पू छोरा नेपाली मन सम्झ नि दाइ त्यस्तो चाहिँ छैन तर स्याम्पू साबुनहरू चाहिँ खोइ किन किनभने त्यो हुन्छ नि त्यो क्रिम हुन्छ नि त्योहरू चाहिँ हाले <laughs> दर्शकलाई रोक रोचक लाग्ने एक दुईवटा कुरा तपाईँले आफैले खोल्ने हो भएन त्यो खोल्नु खोल्नुभन्दा नि यतैबाट आउला यतैबाट कुरा गरौँ है त अब यहाँनिर तपाईँले अरुण नेपालको अरुण थापा राम्रो अरुण जितेको चर्चा छ नि बजारमा यस्तो हो अरुण वास्तवमा म गायक हुनुपर्ने मान्छे अरुण थापा र म एकदम मिल्ने साथी अनि त्यतिखेर अरुण थापा म दाई भन्थेँ अरुण दाईले गीत गाएर हिँड्दाखेरि म उहाँको पछि पछि हुन्थेँ स्वरमा स्वर मिलाएर हिँडिरहेको हुन्थेँ एउटा अरुण थापा दाईले गाउनुभएको त्यो गीत कमैले सुन्नुभयो होला सपनाहरू mm -hmm. सबै ईश्वर mm -hmm. जहर भयो एक र जीवनमा सरी सपनाहरू सबै सपना भयो यस्तो राम्रो गीत गाउने मान्छे कसरी आउनुभयो के त दाई मलाई पनि लाग्छ नि विष्णु भाइ हाम्रो सुरेन दाई हाँस्य कलाकारिता भन्दा पनि गायकर त गर्नु छैन कि छैन दुई चार त गर्नु भएको छ अलिअलि गरिरहेको छु म गायक हुन नसकेको कारण रेडियो नेपालको बदमासीले हो त्यतिखेर साँच्ची भन्नुपर्दा म अरुण थापा दाईसँग रेकर्डिङमा रेडियो नेपाल जान्थेँ पहिला पहिला यस्तो uh -huh. दिक्क लाग्थ्यो एउटा गीत रेकर्ड लाइभ गर्नुपर्ने पहिलो कुरा वान टेक सिद्ध्याउनु पर्ने अनि कस्तो भने बिहान दस बजीदेखि गएर त्यो हार्मोनियम बजाउने तबला बजाउने गिटार बजाउने सबैलाई गुलामी गरिरहनु पर्ने चिया हजुर कतै न जानु है बसिरहनु है भनेर यसलाई यहाँ राखेर गयो तबला बजाउने खोज्नु गयो तबला बजाउने खोजेर ल्यायो यो मादल बजाउने हिँड्दैछ दिनभरि यसरी कालिम्को बोर्डको गड्डी जस्तो भएर हिँड्नु परेपछि यो मबाट हुँदैन म सक्दै सक्दिनँ भने मैले गाउने चेष्टै गरिनँ त्यति गाह्रो थियो पहिला गीत गाउनलाई रेडियो पनि एउटा गीत मैले म त्यस्तो गीत चाहिँ गाउने तर मैले गाई यात्रा निकाल्ने सिलसिलामा हामीले कहीँचोटि गाई यात्रा पनि निकालेको शुभको एकदमै हिट भइरहेको छ नि त्यो प्रदेशको त्यो यो गोजीमा दाम छैन भने एउटा गीत अलिक होइन न्युजै भनेर त्योभन्दा पनि एउटा गीत चाहिँ म यहाँलाई चाहिँ एउटा गाई यात्रा प्याराओटी गीत चाहिँ गर्छु तर म गीत गाउँछु <coughs> कसो कसो बास पर्यो अख्तियारको घरमा कसो कसो बास पर्यो अख्तियारको घरमा किन आँखा नला होला मैले कमा धनमा देश हाँट्ने भनेर नै लडेका हो अरे जनता सुकी सुकी मर्न थाले तिमीले भुँडी भरे होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई सरिताको सतृत्वलाई पठाउ भारत देश सरिताको सतृत्वलाई पठाउ भारत देश नेपालभन्दा उनलाई लाग्छ भारत देशै बेस मेची भेग र लिपु सूर्य चन्द्र मेची भेग र लिपु लेकमा उधाउ सूर्य चन्द्र सत्तामा बस्नेले गर सदन बन्द होइन भने होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई रौतहट माधवको बाबुरामको गोर्खा रौतहट माधवको बाबुरामको गोर्खा देउवाको डडेलधुरा प्रचण्डको चितवन रोल्पा महन्त र राजेन्द्रको पेवा परो धन्सा महोत्तरी चुना हार्ने बामदेव पनि प्रधानमन्त्री रे हाय कठैवारी होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई सोध जनतालाई <laughs> <laughs> आज साँच्चीकै गाई जात्रामा बन्दै गएको छ स्टुडियो

जानिराख श्रीमती कति प्रकारका हुन्छन् मैले पत्ता लगाएअनुसार श्रीमती पाँच प्रकारका हुन्छन् ल हेर्नुहोस् पाँच प्रकारका मध्ये सुशील पत्नी यो प्राणी अब सालाखाला दुर्लभ भइसकेको छ यो प्रजातिको पत्नी घरमै ज्यादा पाइन्छ र यिनीहरू सुशील र सहनशील हुन्छन् दोस्रो आक्रमक पत्नी यो आक्रमक आक्रमक प्रजातिका पत्नी विश्वभरि नै अधिक मात्रामा भेटिने गर्छन् यिनीहरूको विशेषता भनेको यिनीहरू समयअनुसार बेलना झाडु चप्पल बढी प्रयोग गर्छ अब आएर हजुरको झगडालु पत्नी यो प्रजातिको पत्नी पनि संसारको जुनसुकै देशमा पाइन्छ यिनीहरूलाई ठुलो स्वरमा बोल्ने झगडा गर्न धेरै मनपर्छ र अक्सर गरेर यिनीहरूको झगडा सासु नामक खतरनाक प्राणीसँग हुने गर्दछ यो झगडा खालको प्राणी हजुर अब रह्यो खर्चिली पत्नी नेपाल जस्तो गरिब देशमा यो प्रजातिका पत्नीहरू बढ्दो मात्रामा पाइने गर्दछ यिनीहरूको काम भनेको अनावश्यक खर्च गर्ने नचाहिने सामानहरू बढी किन्ने गर्छन् र यो प्रजातिको पत्नीको पछि पछि पति नामक प्राणी चप्पल लगाएर एउटा झोला बोकेर पछि पछि हिँडिरहेको हुन्छ अब अन्तमा नहरहरौली पत्नी यो प्रजातिको पत्नी अक्सर गरेर एना अगाडि मात्र पाउन सकिन्छ यिनीहरूको ओठ राता राता हुन्छन् लामा लामा नङ सप्तरङ्गी कपाल अनुहार सेतो पाउडरले चौबिसै से घन्टा लिपेको हुन्छ यस्तो पत्नी तपाईँ हामी जस्तो सोझो लोग्नेको लागि खतरनाक साबित हुन्छ यिनीहरूलाई महँगा साडी गरगहना र बहुमूल्य अत्तर जस्ता सामान उपहार दिएर केही समयको लागि चुप गराउन सकिन्छ मैले श्रीमती यहाँको घर ओरापर र घरभित्र चाहिँ कस्ता खालका पत्नीको बाहुल्यता छ मेरो घरमा घर ओरपर र घरमा वरपरको त म जान्दिनँ एक त घरमा कम बस्छु वरपरको थाहा छैन घरमा चाहिँ असाध्यै सुशील पत्नी छ त्यसले गर्दाखेरि जीवन धन्य छ होइन एउटा दाइले पाँच भन्नुभयो तर श्रीमती चाहिँ हाम्रो शास्त्रमा भने जस्तै गरेर एउटा विद्वान विदुषी मान्छेहरूले भन्छ श्रीमतीको नौ रूप हुन्छ अरे बिहान उठ्यो श्रीमानलाई खाना खिलाउनु पऱ्यो बालबच्चालाई खाना खिलाउनु पर्यो त्यो महालक्ष्मी महासरस्वतीको रूप हुन्छ <coughs> होइन जब काममा लाग्छिन् एकदम ज्यादै मेहनत साथ काममा लाग्छिन् होइन उनी महाचण्डीको रूपमा हुन्छन् रे होइन तपाईँको श्रीमानले रक्सी खाएर आयो भनेदेखि महाकालीको रूपमा प्रस्तुत हुन्छन् रे कोहीसँग झगडा गर्नुपऱ्यो भनेदेखि चाहिँ उग्र चण्डीको रूपमा आउँछिन् रे होइन यस्ता कुरा चाहिँ नौवटा रूप चाहिँ मेरो पाँचवटा भयो अब तपाईँले कतिवटा रूप स्थापना गर्नुभएको छ होइन अब हामीमा त त्यस्तो त हुँदैन एउटा सहनशील सुशील होइन तपाईँ हामी सबैमा त्यस्तो रूप चाहिँ देख्नु परेको छ तर एउटा त्यो रूपमा चाहिँ महिलाको विशेष गरी यति रूपमा चाहिँ व्याख्या गरिन्छ अब के थप्ने यतिले पुगिसक्यो अब कति गाली खाँचो अब यो घरमा गएपछि पाँच त भन्ने मैले अब चार लेख्नु बाँकी रह्यो यतैतिर खाना पकाउनु लगाउनु पर्छ अब त्यहाँनिर दुवैजनाको जोडी चाहिँ एउटै टेलिसिरियलमा एउटै संवादमा चाहिँ किन कम देखिन्छ यस्तो यस्तो होस् अब मैले जानेअनुसार अब मैले त्यो पुरानै मेरो बासै गरिरहेको छु अर्कै हल्दार गरिरहेको छु अर्को अर्कै हल्दार र मेरो बासै अब शिवशङ्कर उसको आफ्नै टक्सो प्रोग्राम छ उसको प्रोग्रामको हाइट पनि माथि छ त्यसले गर्दाखेरि ऊ एक त अलि बिजी पनि हुन्छ अर्को कुरा हामी दुईजना जोडी भयौँ भन्दैमा एउटै सिरियलमै गर्नुपर्छ भन्ने पनि छैन आफ्नो गर्नु भएको छ तर गरेका पनि थियो दर्शक तहबाट धेरै आएको प्रश्न हो हो यो एकदम सही कुरो हो तर हामीले धेरै गरेका पनि हुन् नगरेका होइन पहिला पनि गरेका छौँ टक्क टुक भन्ने ठाउँमा पनि गरौँ बिना गरौँ तर दाई आफ्नै उसमा हुनुहुन्छ आफ्नो अब पहिलेदेखि नै मुला साग बनाएको एउटा सिरियल छ उहाँलाई दिएर चाहिँ त्यसमा निरन्तर हुनुहुन्छ त्यसमा मैले चाहँदा पनि साथीभाइमा म पनि हुनसक्छु त्यो त आफआफ्नो व्यस्तता आफआ आफ्नो बिजी आदि इत्यादि त्यो कारण पनि हो दुवैजनाको यो हस्य व्यङ्ग्य क्षेत्रको यात्रा निकै लामो समय रह्यो यो बिचमा एकदमै संक्षेपमा सम्झिँदाखेरि रोचक लाग्ने आफूलाई पनि गौरव लाग्ने र त्यो बेलाको चाहिँ अहिले सम्झिँदाखेरि यो अवसरमा दर्शकहरूलाई पनि रमाइलो लाग्ने खालको एक एकवटा सुनौँ न एउटा यस्तो के छ भने उसको र मेरो सबै सम्वादै त्यो छ भने पनि त्यो पनि सुनौ सुनौँ भन्दा पनि उसको र मेरो सबैभन्दा ठुलो कुरो पैसामा हामी क्लियर छौँ जहाँ पनि पैसा दिन्छ हामी एक रुपियाँ पनि आधा आधा गर्छौँ है अनि उसको मोटर लिएर गयो भने कार्यक्रममा मेरो मोटर लिएर गयो भने हामी त्यो त्यो टायर खोटेको समेत हिसाब गरेर एक एकाअर्कामा दिन्छौँ जस्तै मेरो मोटर लिएर गएको छ भने त्यो हामी बुझेर त्यो त्यो सेयर गर्छौँ त्यो पहिलो कुरा अर्को कुरा हामीमा हामी जोडी छौँ हामी दुईजना दाजुभाइले काठमाडौँमा सँगै भेटेर यतै आज भेटौँ ल खाजा खाउँ भनेर बसे पनि आजको दिनसम्म पनि छैन नत्र मान्छेहरू काठमाडौँमा होइन अब काठमाडौँभन्दा बाहिर चाहिँ चौबिसैभन्दा बस्ने मान्छे तर काठमाडौँमा चाहिँ हामी अब जस्तै छ महिना काठमाडौँमा छौँ भने पनि एक दिन पनि भेट भेटौँदैन यस्तो कामको सिलसिलामा हुन्छ कामको सिलसिलामा चाहिँ अरू बेलामा चाहिँ यसो यसो बसौँ चिया खाऊँ गफ्यौँ अथवा नास्ता खाउँ एकछिन भेटौँ भने त्यस्तो चाहिँ ए स्क्रिप्ट लेख्नु पऱ्यो भने पनि फोन टु फोन हुन्छ त्यसपछि फाइनल गरेपछि भेटेर त्यो तपाईँले यो यो शीर्षकमा लेख्नुहोस् दाइ मैले यो यो शीर्षकमा लेख्छु अनि टक्कै बसेर फेरि यसलाई फाइनल गरौँला भन्यो होइन त्यसरी नै त्यसरी जोडी जम्दै आएको छ मलाई लाग्छ शिव शङ्करजीको एउटै मात्रै क्यारेक्टर भयो भन्ने दर्शक तहको एक किसिमको आरोप भनौँ एक किसिमको टिप्पणी भनौँ आज त्यो नखुलेको पाटो कि होइन एकै मात्रै अब त्यो यस्तो हो अब जस्तै मैले गाई यात्रामा अभिनय गर्दा विभिन्न आफ्नै अभिनय पनि गरेको हुन्छु होइन सिरियलमा पनि गरेँ तर धेरै मात्रामा चाहिँ मधेसको क्यारेक्टरमा अभिनय गरे आउने दर्शक दर भहानुभावहरूले त्यो भन्नुभयो त्यो स्वाभाविक पनि हो होट पनि गर्छ मधेसी क्यारेक्टर त्यो त्यो अलिकति करिब एक मिनट तपाईँको त्यो चरित्र अरे हजुरलाई हजुरन्दरको जोगिन्दरको पान हजुर मान्छे आउनु भएछ कति राम्रो हजुर हामी पानीको तर्फबाट हजुरलाई कोटी कोटी प्रणाम छ नमस्कार छ नमस्कार के छ हजुरको हालचाल हजुर बस हाम्रो त बहुत ठिक छ हजुरको के छ हामी त्यही भन्न चाहन्छु धन्यवाद नमस्कार हजुर एकदम फुर्तिलो पात्र हजुर तपाईँको पनि निकै प्रतीक्षाहरू अहिले लामो समयदेखि दर्शकहरूले त्यो पुरानै हेरिरहनु भएको होला अहिले तपाईँले रेगुलर रूपमा सिरियल चलेको भएदेखि पुर्याउनु भएको र अहिले सुनाउनु सुना मिल्ने डाइलग ल अलिकति सुनाउँ त्यस्तो खासै सुनाउनु मिल्ने त हुँदैन सुरवीरको र मेरो एउटा सुरवीर अहिले मेरो बासे कन्टिन्यु सुटिङ भयोबा दिबा दारीबा हाम्रो सुरवीर पण्डित उसले र मेरो एउटा सिन थियो त्यो मलाई पनि राम्रो लाग्यो सुरवीर र म सम्धि सम्झि हुन्छु सट्टा आएर हात मिलाउँछ छ्याप्पा हात मिलाउनु <laughs> साथ सुरबीरले सट्टा हात निकालेर गर्छ क्या मैले के भो तिमीसँग हात मिलाएर तिम्रो हातको तापले पोल्यो मलाई भनेर सुरबीरले भन्छ मैले भन्छु ए सायद मेरो मायाको नान न्यानोपनले होला भनेर भनेपछि हरेक चिज मायाले हुँदैन मुलासा याद गर भनेर जान्छ त्यो एउटा राम्रो थियो अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिमतिर छौँ विगतको गाई जात्रा र अहिलेको गाई जात्रामा कति परिवर्तन छ शिवाली वाल भन्छ विगत र अहिलेको गाई जात्रामा परिवर्तन धेरै छ प्राविधिक ज्ञान हामी हाम्रो स्तर वृद्धि हुँदै गयो दर्शकहरूको आकाङ्क्षा बढ्न थाल्यो तपाईँहरू त्यो अनुसार परिवर्तित परिवर्तन आजभन्दा अगाडिको गाई यात्रामा अलिकति छाडापानहरू बढी हुन्थ्यो भने अहिले ती छाडापनहरू कम हुँदै आएका पनि छन् हामीले नै पहिला गर्दा हामीमा पनि अब हामी पनि त्यस्तो चोखो छैन हामीले पनि छाडा गर्थ्यौँ अब यो दुई अर्थी दुई अर्थी दुई अर्थीय अर्थ क्या लाग्नेलाई अलिक विशेष गरी छाडाको रूपमा नै हेरिन्छ नि अब यसपालि हामीले गाई यात्रा गरौँ एउटा छाडा भन्ने शब्द कहीँ पनि छैन पोर्सला तपाईँलाई हातमै बनेर दर्शकहरूको माझमा प्रस्तुत भएर प्रस्तुति दिनका लागि पनि अहिले त चुनौती नै छ नि होइन मनोज गजुरेल म काका पहिला तपाईँ नै रूपै परिवर्तन गरेर टेलिभिजनमा प्रस्तुत हुनुहुन्थ्यो त्यो समय पनि त थियो एकताका त्यो चाहिएको थियो अहिले समय अनुकूल परिमार्जन हुन परिवर्तित हुन पनि त चुनौती छ हामीलाई पोजिटिभ यो नगरौँ यसो नगर्नु भनेर हाम्रो मनोज गजुरेल उहाँले असाध्यै मार्गदर्शन दिनुहुन्छ र उहाँको कुरालाई हामी मानेर अगाडि पनि बढिराखेका छौँ उहाँको कुरा सबै राम्रा नै हुन्छन् फेरि त्यसरी नै हामी अगाडि कुरालाई अगा अनुसरण गरेर गर्छौँ पनि राम्रो सल्लाह सुझाव पनि अब अन्तिममा अब करिब एक एक मिनटै बाँकी होला अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई स्वतन्त्रता छ यही हो अब दर्शक महानबाबुहरूलाई जोगिन्दर पानवाला मेरो जोडीलाई आजको दिनसम्म रुचाइदिनु भएको छ सधैँ यसरी नै माया गरिदिनु होला हामी माथ्यौँ भने गाली गर्नु होला राम्रो गऱ्यौँ भने स्याबासी दिन नछोड्नु होला हजुरहरूको माया नमरुन्जेल पाइराखौँ नमरुन्जेल कलाकारिता नै गरिने हो त्यही भन्न चाहन्छु दर्शक दर्शकमा अन्तिममा म जाने बेलामा दर्शक उहाँलाई यही भन्न चाहन्छु ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन् ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन् जेसुकिङ गर जेसुकै गरुन् बोल्दैनन् जनता ज्यादै नै जाति छन् कसरी सुध्रिन्छ यो देश कसरी सुध्रिन्छ सिलाउने प्रयास गर्दैनन् कोही झन्झेरै उध्रिन्छ बस यो चिज नहोस् अब हाम्रो हामीले हामी गाई यात्रा व्यक्तिहरू हामी हाँस्य व्यङ्गेहरूले धेरै गाई यात्रा प्रोग्रामहरूमा झटारो हाल्छौँ व्यङ्ग्य गर्छौँ यो व्यङ्ग्य गर्ने क्रम कर्मश कर्मश घट्दै जाओस् किनकि देश समृद्धितर्फ गयो भने देश सक्षम हुँदै दे गयो भने र राजनीतिक नेताहरूले पनि एउटा सुत्कर्म सत्कर्मको बाटोमा हिँड्न थाल्यो भने आपसी आफ आप व्यङ्ग्य गर्नेहरू गर पनि घट्दै जान्छन् त्यस त्यो त्यो प्रतिको व्यङ्ग्य घट्दै जान्छ यसरी व्यङ्गे झन झन गर्नुपर्ने स्थिति नहोस् देश समृद्धितर्फ जाओस् होइन मेची काली सधैँ सधैँ हाँसोस् हिमाल पहाड रुदा तराई र मधेस पनि रहोस् यही शुभकामना दिन चाहन्छ दुवैजना धेरै धन्यवाद अन्त्यमा मेरो एउटा सानो नेपालका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तिजको शुभकामना घर सर रहर र थर छोडेर पनि खुसी सक्नेलाई नारी भनिन्छ नारीहरूलाई तिजको शुभकामना मेरो तर्फबाट धन्यवाद दुवैजना धन्यवाद ल विष्णुभाइ नमस्कार हामीसँग शिवशङ्कर रिजाल त्यसै गरी सुरेन्द्र केसी दुईजना दशकभन्दा लामो जोडी र अहिले पनि अष्टविज्ञ क्षेत्रमा निकै क्रियाशील दुईजना व्यक्ति सम्वादको क्रममा रहनुभएको थियो यो सम्वादको क्रममा हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूसँग पनि सम्वाद गर्ने प्रयास गरिरहेका छौँ यो क्रम जारी रहनेछ हामीसँगै रहनुहोला